है यो हामीले केही पनि गरेको छैन है, फर्स्टदेखि नै हो। अब हाम्रो मेन भयो माई एप भयो, स्टेटलेस विजिट, अनि मेटेरियल एपमा यो टाइटल राख्यो, थिम राख्यो, अनि यो फन्ट फ्यामिली चाहिँ हामीले यो यहाँ हामीले पुरानै प्रोजेक्टबाट कपी गरेर फन्ट राख्यो है। यतिसम्म गरेर है, यतिसम्म भएपछि अब यतिसम्म गर अनि यति गरौँ पहिला, यति गरेर त सबैजनाले डिलिट गरेर त्यो सबै प्याकेजहरू डिलिट गरेर अनि यहाँसम्म गर न। यो रन भएको यो होइन है, सबै गरेर है यतिसम्म मात्रै राख है। त्यो राउटहरू पनि हटाउँदा हुन्छ अहिले हामी गर्छौँ, सबै फर्स्टबाटै गर्छौँ। यति गर अनि त्यसपछि हामी सबसे फर्स्ट गर्ने भने चाहिँ हामीले हाम्रो होममा एउटा ओभरभ्यू स्क्रिन बनाउने है। अब थिम भयो, यो भयो, अनि होम भनेर होममा चाहिँ प्रडक्ट ओभरभ्यू बनाउँछौँ, ओभरभ्यू स्क्रिन भनेर बनाउँछ है। यो चाहिँ कहाँ बनाउने भने हाम्रो एलआइबीमा नयाँ प्याकेज बनाउने स्क्रिन्स भनेर, अनि त्यसमा चाहिँ न्यू डाट फाइल बनाऊ, प्रडक्ट अन्डरस्कोर ओभरभ्यू स्क्रिन भनेर बनाऊ है। अनि यसरी यो बनाऊ, अनि यहाँ स्टेटफुल बनाऊ, अनि प्रडक्ट ओभरभ्यू स्क्रिन गर, यति गर है अहिलेसम्म। गर अनि त्यसपछि यसलाई मेटेरियल इम्पोर्ट गर, यति गर है। अनि यहाँ पनि हाम्रो के छ इम्पोर्ट ओभरभ्यू स्क्रिन गर है, यति गरेर त सबैले भयो, यति भयो सबैको। भयो भने है, अब हाम्रो ओभरभ्यूमा अघि सेम थियो, कन्टेनर एउटा छ होइन, केही पनि छैन, यसलाई के बनाउनु पऱ्यो, स्क्याफोल्ड बनाउनु पऱ्यो, नयाँ पेज बनाउनु पऱ्यो, अनि एप बार हाल्नु पऱ्यो। एप बारमा टाइटल हाल्नु, टाइटल हाल्नु टेक्स्टमा सब भेन्यू भनेर हाल्नु, सब भेन्यू भनेर हाल। यति भएपछि रन गर्दा हुन्छ है। अनि रन गर अनि त्यसपछि अगाडि बढ्छ हामी। भयो, सबैको रन भयो भने यस्तो खालि आउँछ है, सब भेन्यू आयो एप बारमा, अरू केही पनि छैन। हामीले यति चाहिँ गर्यो। यो ल्याटो फन्ट युज भएको छ होइन, यहाँ ल्याटोवाला फन्ट आइरहेछ, होइन ल्याटोवाला फन्ट आएको छैन जस्तो अहिले, त्यो पनि मिलाउनुपर्छ हामीले है। अब यति भयो है, यति रन भएपछि ल्याटोवाला फन्ट आएको छैन नि, त्यो कहाँ गर्नु पऱ्यो त हामीले pubspec.yamlमा। अब यो नयाँ प्रोजेक्ट भएर हामीले तल फन्ट फ्यामिलीहरू अनकमेन्ट गर्नु पऱ्यो है, अनकमेन्ट गर अनि फन्ट्सहरू फेरि हाल है, ल्याटो हाल्नु पऱ्यो, ल्याटो रेगुलर र ल्याटो बोल्ड छ है, तिमीहरूसँग जे जे छ त्यो अनुसार हाल है,
स्टाइल अब मेरो यहाँ बोल्ड भएको भएर यो स्टाइल यहाँ बोल्ड स्टाइल भन्दा पनि वेट दिनु पऱ्यो। वेट चाहिँ कतिको छ भने 700 को दिन्छु म। अनि तिम्रो यसमा चाहिँ अर्को फन्ट चाहिँ के छ, एन्टोन भन्ने छ। एन्टोन चाहिँ रेगुलर मात्रै छ। एन्टोन यो गर अनि पप गेट गरे पुग्यो। यो जे अनुसार छ त्यही अनुसार हाल्नुपर्छ है। बोल्ड भयो भने बोल्डको ट्याक्कै मुनि है, तिमीले यहाँ बोल्ड राखेर फेरि वेट चाहिँ तल राख्ला है रेगुलरमा। बोल्डको चाहिँ वेट यति जतिको छ होला, 700 जतिको बोल्ड छ भनेर। 900 भने चाहिँ म्याक्सिमम् बोल्ड भयो है। 7 भने चाहिँ अलि मिडल टाइपकै भयो। अब यति गर अनि रिस्टार्ट गरेपछि अलिक चेन्ज हुन्छ कि लाइटो भनेको फरक भएर आउँछ। रिस्टार्ट फोल्डर अनेबल टु अनेबल यहाँ फन्ट्समा छैन है, एसेट्स/फन्ट्समा छ। एसेट्स/फन्ट्स तर पनि एसेट्स/फन्ट्समा छ। फेरि पप गेट गर अनि अब रिस्टार्ट गरे पनि हुन्छ। चेन्ज भएको हो कि होइन कि अलिकति चेन्ज भयो कि अर्कोवाला युज गरौँ त। यसमा स्टाइल दिन्छु नि बरु, स्टाइल ल्याटो यस्तै हो कि एन्टोन चाहिँ यसो ल्याटो सिम्पल खाले रहेछ, त्यस्तो डिफ्रेन्स नदेख्ने रहेछ। अलिकति डिफ्रेन्स देख्ने रहेछ। भयो सबैले यति त गऱ्यो नि। यति हामीले पपस्वेकमा फन्टको राख्यो है, फन्टहरू राख्यो अनि ओभरभ्यूमा त्यही एपबाट स्टाइल मात्रै देखाएँ मैले, त्यति चेन्ज चाहिँ गरेको छैन। भयो सबैको भयो भने लेख्दा हुन्छ है। भयो भने अब हामी चाहिँ के गर्छौँ भने ओभरभ्यू पनि बनायो है। ओभरभ्यूमा अब यहाँ त राख्नु पऱ्यो नि त, त्यो आइटमहरू राख्नु पऱ्यो। हामीले अब यस्तो खाली बनाएपछि त्यो अनुसार मिलाउनु पऱ्यो। त्यही अनुसार गरौँ है त, त्यो अनुसार गर्दै जाउँ। अब हाम्रो यो भयो एप कस्तो ल्यागी भएको एप भयो, यहाँ एउटा है, अनि यो एउटा है। अब यिनीहरू के भयो, यिनीहरू एउटा आइटम भयो। हामी चाहिँ यसलाई प्रडक्ट आइटम भन्छौँ होइन, प्रडक्ट आइटम भनेर बनाऊँ। अनि यो चाहिँ हाम्रो प्रडक्ट ओभरभ्यू स्क्रिन भयो। अब यो सबै ग्रिड वेमा बसिरहेको भएर होइन, यो सबैलाई चाहिँ हामीले केमा अर्को एउटा विजेट पनि बनाउँछ हामी, प्रडक्ट ग्रिड भनेर यसरी राख्छौँ कि एउटा टाइपको कि यो ओभरभ्यू भने चाहिँ मास्टर सबै स्क्रिन भयो, आइटम भने यो एउटा पर्टिकुलर भयो, अनि ग्रिड भने चाहिँ यो सबै भयो है। अब हामीले सेम अब हाम्रो यो ओभरभ्यूमा हाम्रो बडीमा चाहिँ के हुने भयो, अब हाम्रो यो एउटा ग्रिड भ्यू हुनुपर्ने भयो है। अब हामी फर्स्टमा चाहिँ ग्रिड चाहिँ सिम्पल खाली बनाउँछौँ है, सिम्पल खाली ग्रिड भ्यू बनाऊँ अनि त्यो अनुसार अगाडि बनाऊँ है। अब ग्रिड भ्यू बनाउन चाहिँ अब बिल्डर युज गर्दा चाहिँ फाइदा हुन्छ होइन। मैले अस्ति पनि कतिचोटि भने म्यापहरू गर्नुभन्दा ग्रिड भ्यूहरूमा लिस्ट भ्यूहरूमा बिल्डर युज गऱ्यो भने चाहिँ सजिलो र इफेक्टिभ पनि हुन्छ है, इफिसियन्ट पनि हुन्छ भनौँ। अब
ग्रिड भ्यू बिल्डर युज गर होइन। ग्रिड भ्यू डट बिल्डर युज गर्ने बित्तिकै यो ग्रिड डेलिगेट र आइटम बिल्डर भनेर आउँछ है। अनि ग्रिड डेलिगेटमा यो नलको सट्टा सिल्भर ग्रिड डेलिगेट विथ फिक्स क्रस एक्सिस काउन्ट भन्ने चाहिँ सेलेक्ट गर है। योवाला सेलेक्ट गर अनि इन्टर गर है। अनि यसभित्र हामी देख्छौँ है, यसभित्र चाहिँ हामी देख्छौँ यो गर त त्यहाँ इरर आइरहेको छ, त्यो के पनि छैन। यो गर अनि यसमा फर्स्टमा क्रस एक्सिस काउन्ट भने छेउ एउटा कति रोहरूमा कति कति राख्ने भनेर है। क्रस एक्सिसमा हामी 2टा राख्छौँ। अनि स्पेसिङ पनि चाहियो, मेन एक्सिसमा चाहिँ 10 अनि क्रस एक्सिसमा 10 राखौँ। अनि आस्पेक्ट रेसियो चाहिँ यो चाहिँ के भन्छ भने तिम्रो यो स्क्वायर खाली हो भने चाहिँ 1 राख्यो भने चाहिँ अलि ट्याक्कै स्क्वायर खाली हुन्छ होइन। 3/2 भयो भने चाहिँ तिम्रो रेक्ट्याङ्गल टाइपको वे जस्तो डिस्प्ले हुन्छ कि। आस्पेक्ट रेसियोको चाहिँ अलि डिभिजन टाइपको कस्तो खाली देखाउने होइन, त्यो भनेको चाहिँ रेसियो भने चाहिँ त्यही हो। अनि अब आइटम बिल्डरमा चाहिँ हामी मैले यहाँ अघि पेन्टमा बनाए जस्तै प्रडक्ट आइटम बनाउँछ है। आइटम बिल्डरको काम अब बनाउने भयो। हामी चाहिँ अहिले के बनाउँछ, यो ग्रिड भ्यूले चाहिँ के बनाउँछ, एउटा प्रडक्ट आइटम बनाउँछ है। अब आइटम बिल्डरमा चाहिँ हामीलाई के चाहिन्छ भने यसलाई फर्स्टमा कन्टेक्स्ट चाहिन्छ अनि अर्को चाहिँ इन्डेक्स चाहिन्छ है। आई लेखे नि हुन्छ, इन्डेक्स लेखे नि हुन्छ है। अनि यसमा चाहिँ हामी अहिले प्रडक्ट आइटम भनेर बनाऊ। अहिले बनाएको त छैन, यो लेखिराख न है, प्रडक्ट आइटम भनेर लेख। यति गरेर त स्क्रिन पनि रेकर्ड गरेर ल्यागी भइरहेको छ मेरो। यति गरेर है, सबैजनाले भयो लेखिँदा हुन्छ है। भएपछि मात्रै भयो देखायो सबै। भयो सबैको, जागरणको भएछ, अरूहरूको भयो भने च्याटमा लेख है, मलाई थाहा हुँदैन फेरि। भयो भने अब हामी यो प्रडक्ट आइटम बनाउने है। प्रडक्ट आइटम अब हामी स्क्रिन होइन यो होइन, हामी फेरि युज गर्न पाउन सक्छौँ। त्यही भएर लाइक विजेट जस्तै हो नि त, एउटा हाम्रो कम्पोनेन्ट जस्तै हो नि त। त्यही भएर कम्पोनेन्ट भने नि हुन्छ, विजेट भने पनि सेम हो होइन। अब प्याकेजमा विजेट भन्दा नि हुन्छ वा कम्पोनेन्ट भन्दा नि हुन्छ कि। हाम्रो एउटा स्क्रिनको एउटा पार्ट हो नि त यो है। मैले चाहिँ विजेट्स चाहिँ भने है, विजेट्स भन्ने लेखेँ। अनि विजेट्समा चाहिँ हामी एउटा डार्क फाइल बनाउँछौँ प्रडक्ट आइटम भनेर है। यो प्रडक्ट आइटम चाहिँ एउटा स्टेटलेस विजेट हुन्छ है, प्रडक्ट आइटम, जसमा चाहिँ हामीले देखाउँछ मात्रै आइटमको कस्तो खाले आइटम हो देखाउँछ मात्रै है। यो गरेर अनि मेटेरियललाई इम्पोर्ट गरेँ यो गरेर। अनि अब यसमा चाहिँ अहिलेकोलाई जस्ट देखाउनलाई अहिले चाहिँ ग्रिड टाइल भन्ने राख। अनि यसको चाइल्डमा चाहिँ जस्ट आइकन एउटा मात्रै राख, डट एड मात्रै राख। यति गरेछ नि। अब ओभरभ्यूमा चाहिँ प्रडक्ट आइटमलाई के गर्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो है, इम्पोर्ट गर्नु पऱ्यो। अनि हामीलाई मेन यो ग्रिड भ्यूहरू लिस्ट भ्यूहरूलाई मेन चाहिने भने चाहिँ यहाँ इरर आइरहेछ होइन। एउटा मेन अर्को चाहिने भने तिम्रो
आइटम काउन्ट चाहिन्छ कि कतिवटा आइटम डिस्प्ले गर्ने चाहिन्छ। अहिले चाहिँ हामी अहिले स्ट्याटिकै राख्छौँ, अब चारवटा राखौँला होइन। पछि चाहिँ अब तिम्रो कतिवटा तिम्रो डाटा तानेपछि एपिआईबाट त्यसमा जतिवटा आइटम हुन्छ त्यसको काउन्ट चाहिँ हामीले राख्नुपर्छ, लेन्थ चाहिँ। अहिले चाहिँ चारवटा राखेँ, चारवटा एड साइन आइरहेछ है। अब हामी प्रडक्ट आइटमलाई अझै अलि के भन्छ हाम्रो मोडल अनुसार बनाउनु पऱ्यो नि त। यहाँ फोटो होला, टाइटल होला, प्राइस होला, के होला हाम्रो होइन यो कार्डमा, इ कमर्स एपमा त्यो अनुसार बनाउनु पऱ्यो। हामीले अहिले डेमोको लागि एउटा आइकन राखिरहेको छ है। अब यति गर होइन, यति गरेर यहाँ ग्रिड टाइल राख, चाइल्डमा आइकन आइकन्स डट एड राख, अनि प्रडक्ट ओभरभ्यूमा इम्पोर्ट गरेँ है। त्यति मात्रै गरेँ है, यो गर। अनि त्यसपछि म अगाडि बढ्छु है त, गरेर त यति गरेर रन गरेर आउँछ भने म अगाडि बढिहाल्छु है। भयो भने म गरिदिन्छु। सबैले भयो लेख्दा हुन्छ। मेरो अलि ल्यागी छ है स्क्रिन, यो धेरैवटा एपकोले गर्दा। अब यो भयो होइन। अब फेरि यो पेन्टमा जाउँ होइन। हामीले प्रडक्ट आइटम पनि बनायो है, अनि प्रडक्ट ओभरभ्यू पनि बनायो होइन। अब प्रडक्ट ग्रिड पनि बनायो। अब हामीलाई के चाहिन्छ भने यो यिनीहरू कम्पोनेन्टलाई चाहिँ कस्तो खाली डाटा देखाउने होइन, कस्तो खाली रूपमा डिस्प्ले गराउने, त्यसको लागि चाहिँ हामीलाई मेन चाहियो, हामीलाई के चाहियो, हाम्रो मोडल चाहियो होइन। मोडलको काम भने चाहिँ के हो भने, मोडलको काम भने चाहिँ अब तिम्रो कस्तो खाली डाटा हुन्छ होइन। तिम्रो टेबल, तिमीले अब वेबमा टेबलमा हुन्छ नि आइडी, त्यस्तै नेम तिनीहरू हुन्छ नि, यसमा पनि त्यस्तै हो। मोडल भनेर हामीले बनाउँछ है। मोडलमा चाहिँ हामीले फर्स्टको बनाउने हाम्रो प्रडक्ट भनेर बनाउने है। प्रडक्ट भन्ने चाहिँ हामीले कहाँ डिस्प्ले गराउँछौँ, यही प्रडक्ट आइटममा। अब प्रडक्ट जस्तो हुन्छ त्यो डिस्प्ले गराउँछ। प्रडक्टमा चाहिँ के हुन्छ भने आइडी, टाइटल होइन, अनि त्यसपछि यसको प्राइस होइन, प्राइस अनि अझै अब डेट, त्यस्तो धेरैवटा कुराहरू है। अब प्रडक्ट चाहिँ यहाँ हाम्रो एलआइबीमा नयाँ प्याकेज बनाऊ, अनि यसको नाम चाहिँ मोडल भनेर बनाऊ। अनि यसमा चाहिँ चार्ट फाइलमा प्रडक्ट भनेर बनाउने, प्रडक्ट भनेर बनाऊ। अनि यसमा चाहिँ हामी क्लास प्रडक्ट भनेर बनाऊ है, क्लास प्रडक्ट भनेर बनाऊ। अनि फर्स्टमा चाहिँ हामीसँग हुनुपर्ने हो आइडी हुनु पऱ्यो है। अनि म यसलाई रिपिट गर्छु, आइडी हुनु पऱ्यो, अनि टाइटल हुनु पऱ्यो, अनि प्राइस हुनु पऱ्यो, अनि त्यसपछि डिस्क्रिप्सन होला प्रडक्टको, अनि त्यसपछि इमेजको युआरएल, अनि लास्टमा चाहिँ हामीसँग एउटा अर्को हुन्छ चाहिँ फाइनल हुँदैन। फाइनल किन हुँदैन भने यो चाहिँ चेन्ज हुन पाउँछ है। अरू आइडी टाइटलहरू चाहिँ अलिक कन्सटेन्ट हुन्छ, फेभरेट चाहिँ चेन्ज भइराख्ने भएर यसलाई चाहिँ फाइनल नबनाएको है। अब तल कन्स्ट्रक्टर बनाउनु पऱ्यो है। कन्स्ट्रक्टर मैले यस्तोवाला बनाएँ, कर्ली ब्र्याकेट राखेपछि सजेसन आउनेवाला है। दिस डट आइडी भन्यो, अनि दिस डट टाइटल भन्यो, अनि दिस डट प्राइस, अनि त्यसपछि दिस डट डिस्क्रिप्सन, अनि दिस डट इमेज युआरएल है। अनि लास्टमा चाहिँ दिस डट इज फेभरेट है। यति भयो। लास्टमा सेमिकोलन पनि चाहिन्छ यता है। यसरी यति भयो है। अनि अहिले नै यहाँ @रिक्वायर्ड पनि हाल्छ है। @रिक्वायर्डले के गर्छ भने चाहिँ यो कुरा हुनैपर्छ भनेर भन्छ है। @रिक्वायर्ड, @रिक्वायर्ड यसमा पनि, अनि फेभरेट्समा चाहिँ है रिक्वायर्डको सट्टा यसलाई चाहिँ पहिल्यै फल्स बनाइदिने है। अब पहिल्यै आइटमहरू फेभरेट हुन नपाओस् भनेर होइन, फल्स बनाइदिने। यति गरेर त यति गर, अनि भयो भने त्यहाँ भयो लेख है च्याटमा।
भयो सबैको जागरणको भएछ भयो भने अब 1 2 3 4 चारजना मात्रै छ त कहाँ गयो अरूहरू कति गयो कि के हो केही छैन भिडियो हेर्छ होला यति भयो होइन प्रडक्ट एट द रेट रिक्वायर दिस इज फेभरेट यिनीहरू भयो होइन अब हाम्रो मोडल पनि भयो अब मोडलले यहाँ डिस्प्ले गराउन हामी के गर्नु पऱ्यो प्रडक्ट आइटममा हामीले त्यो मोडलको एउटा फर्स्टमा प्रडक्ट त एउटा यस्तो खालि स्ट्रक्चर भयो होइन अनि हामीसँग यहाँ डिस्प्ले गराउन चाहिँ हामीसँग के हुन्छ हामीसँग अलिक धेरैवटा लिस्ट अफ प्रडक्ट हुन्छ होइन लिस्ट अफ के हुन्छ प्रडक्ट्स भनेर हुन्छ लिस्ट अफ प्रडक्ट हुन्छ हामीसँग सो लिस्ट अफ प्रडक्ट बनाउनलाई हामीले एउटा के बनाउँछ भने मोडलमा अर्को एउटा बनाउँछ डार्ट फाइल बनाऊ अर्को एउटा प्रडक्ट्स भनेर बनाऊ है प्रडक्ट्स भनेर बनाऊ प्रडक्ट्स भनेर बनाऊ अनि यसको क्लास बनाऊ एउटा प्रडक्ट क्लास प्रडक्ट भनेर प्रडक्ट्स भनेर बनाउँदा हुन्छ कि है एकछिन हुन्छ यसमै बनाउनु त मैले यसमा कसरी बनाएको म हेर्छु प्रडक्ट्स प्रोभाइडरमा यसमै राखेँ होइन ठिक छ यसमै राखौँ है क्लास प्रडक्ट्स भनेर बनाऊ अनि यसमा चाहिँ पुरानै लिस्ट कपी गरेर हुन्छ है पहिलाको यो लिस्ट बनाएको छ नि हामीले लिस्ट अफ प्रडक्ट अनि तल हामीले उयो गेट आइटमसम्म कपी गरेर है लिस्ट प्रडक्ट गेट आइटमसम्म कपी गरेर है यहाँसम्म कपी गरेर हुन्छ यो तलको फङ्सनसम्म है अनि यसमा पेस्ट गरेर अनि यो प्रडक्टलाई चाहिँ के गर्नु पऱ्यो इम्पोर्ट गर्नु पऱ्यो फेरि अनि प्राइस द आर्गुमेन्ट टाइप डबल यहाँ मैले अघि एउटा मिस्टेक गरेछ है यो यहाँ प्रडक्टमा स्ट्रिङ राखेछ नि खासमा डबल हुनु पर्थ्यो है यहाँ डबल हुनु पर्थ्यो अनि इमेज युआरएल स्ट्रिङ ठिकै छ त इमेज स्पेलिङ मिलेको छ है इमेज युआरएल क्यापिटल छ तिमीहरूको अनुसार मिल है यो मेरोमा यस्तो भएको भएर यस्तो आएको तिमीहरूकोमा जस्तो छ त्यो अनुसार मिल है यो गर अनि यति गरेर सेभ गर्दा हुन्छ कन्ट्रोल एस गर्दा हुन्छ भयो यति गरेँ सबैले गरेँ यति को छैन सबिन र नबिन छैन होइन ठिक छ भयो भने अब हामीले के गर्नु पऱ्यो भने प्रडक्ट्स भनेर चाहिँ एउटा लिस्ट अफ प्रडक्ट यसमा राख्यो होइन अब यसबाट हामीले यो गेट आइटम्स भनेर पनि हामीले यो के भन्छ तिम्रो फङ्सन बनायो है
यहाँ आइटम भन्ने यो चाहिँ प्राइभेटवाला हो, यो चाहिँ चेन्ज गर्नु पाउँदैन। त्यही भएर हामीले यो गेट आइटम चाहिँ यो ग्लोबलवाला फङ्सन बनायो। अब हामीले के गर्नु पायो भने अब हाम्रो प्रडक्ट ओभरभ्यूमा हामीले ग्रिड भ्यू बनाएको छ है। ग्रिड भ्यू बिल्डरलाई त केही न केही त चाहियो प्रडक्ट आइटममा डिस्प्ले गराउनलाई होइन। अब डिस्प्ले गर्नलाई चाहिएको भएर हामीले फर्स्टमा चाहिँ हामी यहाँ माथि हाम्रो प्रडक्ट्सबाट अहिलेको चाहिँ हामी यहाँ यो क्लासभित्र है प्रडक्ट भनेर प्रडक्ट्स भनेर राख है। प्रडक्ट्स युज गरौँ अनि यो प्रडक्ट्स यहाँबाट इम्पोर्ट पनि गर अनि यो प्रडक्ट्स चाहिँ हामीले कहाँ पठाउँछ भने हाम्रो प्रडक्ट आइटममा पठाउँछ है। यो आइटम काउन्टमा पनि फोकस गर्दा प्रडक्ट्सको डट आइटम्सको डट के चाहियो हाम्रो लेन्थ चाहियो होइन, लेन्थ अनि प्रडक्ट आइटममा चाहिँ अब हामी बनाउँछौँ। प्रडक्ट आइटममा चाहिँ जो यति गरेर त पहिला प्रडक्ट्स गरौँ अनि आइटम काउन्टमा प्रडक्ट्सको आइटमको लेन्थ हो। अनि प्रडक्ट आइटममा चाहिँ हामी के चाहिन्छ, हामीलाई टाइटल चाहिन्छ, फर्स्टमा टाइटल अनि इमेज चाहिन्छ, टाइटल इमेज र आइडी चाहिन्छ। हामीलाई टाइटल इमेज र आइडी त्यो चाहिन्छ, त्यो बनाउँछ यहाँ भयो। यति गऱ्यो सबैले प्रडक्ट राखेर प्रडक्ट आइटम्स लेन्थ राखेँ होइन। अब प्रडक्ट आइटम भएपछि यति गऱ्यो भने प्रडक्ट आइटममा अब डिस्प्ले गराउनु पऱ्यो नि त। अहिले त हामीले के भन्छ स्टेट म्यानेजमेन्ट युज गरेको छैन, त्यही भएर हामीले के गर्नु पऱ्यो, अब प्रडक्ट आइटममा कुनै देखाउनु पऱ्यो भने हामीले यहाँ पुरानो मेथड युज गर्नु पऱ्यो जुन चाहिँ के हो कन्स्ट्रक्टर बनाएर पठाउनु पर्ने मेथड हो है। सो हामीले यहाँ अहिले कन्स्ट्रक्टरै युज गरौँ होइन। फाइनल स्ट्रिङ फर्स्टमा टाइटल लोडेड टाइटल लेखौँ होइन। प्रडक्टको टाइटल भयो चाहिँ अनि फाइनल स्ट्रिङ प्रडक्टको इमेज युआरएल भयो है। अनि अर्को हामीले चाहिन्छ स्ट्रिङको यति मात्रै लेखौँ न, टाइटल र इमेज युआरएल मात्रै हाल्नु अहिलेको लागि है। टाइटल र इमेज युआरएल राख। अनि ग्रिड टाइटलमा चाहिँ हामी फर्स्टमा चाहिँ हामी के बनाउँछौँ भने ग्रिड टाइटलमा चाहिँ हामी फर्स्टमा के बनाउँछौँ भने इमेज डट यसमा आइकनको सट्टा इमेज डट नेटवर्क हाल्छौँ अनि आइकन्स डट एडको सट्टा इमेज युआरएल युज गर्छौँ। इमेज युआरएल यहाँ तल कन्स्ट्रक्टर पनि बनाउँदा चाहिँ हामी प्रडक्ट आइटम दिस डट टाइटल अनि दिस डट इमेज युआरएल है। यति गरेर यति गर अनि ओभरभ्यूमा इरर आउँछ है। ओभरभ्यूमा हामीले यो कन्स्ट्रक्टर बनाएपछि ओभरभ्यूमा इरर आउँछ किनभने हामीले यहाँ दुईवटा भ्यालु पास गर्नुपर्छ है। त्यो गर्छ यति गरेर त पहिला यति गर अनि ओभरभ्यू पनि राख्छौँ। यति गरेर डन भन्दा हुन्छ है। भयो अब भयो भने है
हामीले इमेज नेटवर्क युआरएल पठायो। अब यहाँ हामीले मिलाइपुग्यो है। यहाँ चाहिँ प्रडक्ट आइटममा हामीले फर्स्टमा के पठाउनु पऱ्यो, हाम्रो हाम्रो के छ माथि माथि प्रडक्ट्स छ, हामीले प्रडक्ट्स बनाइसक्यो। अब प्रडक्ट्सको आइटम्स हामीलाई आउँछ। आइटम्सको अब यो लिस्ट भएको भएर हामीले 0, 1, 2 त्यसरी हुन्छ। सो हामीले आइटम्स एउटा लिस्ट हो। सो हामीसँग इन्डेक्स छ होइन, इन्डेक्स छ भनेपछि हामीले के गर्नु पायो, आइटम्समा इन्डेक्स हाल्नु पायो होइन, इन्डेक्स हाल्नु पायो। अनि डट गरेर टाइटल चाहियो हामीलाई। अनि अर्को हामीले के चाहियो, प्रडक्ट्सको आइटम्सको डट इन्डेक्सको डट इमेज युआरएल चाहियो है। यसरी दुईवटा कुरा राख्नु पायो। नो द गेटर आइटम्स वाज कल्ड अन आइटम काउन्ट यति गरेर त पहिला सुरु यति गरेर अनि म भन्छु। है यति गऱ्यो भने म यहाँ मिलाउँछु है। भयो भने है यो नाउन किन भन्यो भने हामीले यहाँ डीको मिलिरहेको छैन है। हामीले प्रडक्ट्समा यो आइटम्स दिएको आइरहेको छैन। है त मेबी यसरी गराउनु त अलिकति ट्राई त यहाँ गऱ्यो भने प्रडक्ट गरिदिएमा हामी त्यसरी लिँदा आउँछ कि अहिलेको लागि लिस्टको प्रडक्ट म ट्राई गर्छु। आउनु त आएछ है। मेबी यसरी गरिराख्नु पर्दैन। मेबी यो मैले गरेको त लेट्स सी है, यो नगरिकन यही सिम्पल अहिले चाहिँ गर्नु मिल्छ भने मैले न्यू मात्रै नगरेको नर्मल जस्तो लाग्यो।
is not a subtype. This is a not subtype function type list. मैले न्यू मात्रै नगरेको छु, के छैन यो न्यू मात्रै एड गरेँ त मैले बेकारमा लामो उयो गरिरहेको छु, न्यू मात्रै एड गरेँ है। अघि नल किन भयो भने न्यू प्रडक्ट गरेको थिएन अनि नल भइरहेको छ है। न्यू प्रडक्ट गर अनि यस्तो खाली बन्छ है। अहिले हामीले इमेज मात्रै युज गरे भएर ऊ यस्तो खाली बनिरहेछ। न्यू प्रडक्ट्स मात्रै हाल है, मैले अघि ट्राई मात्रै गरिरहेको थिएँ। यो न्यू प्रडक्ट हाल अनि यो अघिकै सेम है, आइटम्स आइटम आइटम। यो प्रडक्ट भन्ने उयो छ नि तिम्रो यो प्रडक्टमा चाहिँ लिस्टहरू छ क्या। प्रडक्ट्स भने चाहिँ लिस्ट भयो होइन, प्रडक्ट भने चाहिँ एउटा के भयो तिम्रो मोडल जस्तै भयो है, जसमा चाहिँ के हुनुपर्छ त्यो भयो। प्रडक्ट्स भने चाहिँ लिस्ट अफ आइटमहरू के है, यो आइटमहरू। अनि हामीले ओभरभ्यूमा यही प्रडक्ट लियो पहिला है, लियो अनि त्यसपछि हाम्रो ग्रिड भ्यूमा चाहिँ पास गर्यो कि। हुन त पछि हामीले स्टेट म्यानेजमेन्ट युज गरेपछि यसरी कन्स्ट्रक्टर बनाइराख्दैनौँ होइन, यसरी नयाँ अब्जेक्ट बनाइराख्दैनौँ। अहिलेको लागि चाहिँ जस्ट ग्रिड भ्यूमा पठाउनलाई चाहिँ हामीले यसरी युज गरेँ है, प्रडक्ट सेट आइटम अनि यसरी एउटा एउटा अब टाइटल र हामीले इमेज गरेर पठायो है। यो भयो भने हामी प्रडक्ट आइटम बनाउँछ है, हामीले डिस्प्ले पनि भइरहेछ, हामीलाई चाहिने आइ पनि रहेछ है। हामी चाहिँ प्रडक्ट आइटममा गर्छौँ है। यो गऱ्यो भयो सबैको। यो न्यू प्रडक्ट मात्रै गरेँ मैले, अघि अब्जेक्ट बनाएको थिएन अनि नल किन भयो जस्तो लागेको थियो। भयो सबैको भयो भने मात्रै गर्छु म अगाडि। भयो सबैले गऱ्यो कि गरेन यो यतिसम्म भयो। भएर त्यो आइटमहरू पनि डिस्प्ले भयो भने अब हामी युआई बनाउनलाई चाहिँ अलिकति कपी पेस्ट चाहिँ गर्छौँ। इमेज आएन, नेट अन छ कि छैन हेरेर त। मोबाइलमा नेट अन गरेँ, इमेज आएन भने आइकन मात्रै छ भने त उयो प्रडक्ट आइटममा हामीले यो एड गरेको थियो है, यो लेखेछ कि छैन यो पनि हेरेँ। इमेज डट नेटवर्क इमेज युआरएल भयो। गऱ्यो सबैले, आयो कि आएन किरण हेरेर त इमेज। अब खै आउँदै आएको छैन सर। आएको छैन एकचोटि मेरो तिम्रो प्रेजेन्ट गर न, प्रेजेन्ट भन्ने गर्न मिल्छ हेर त तिम्रो यहाँ आएर। गुगल मिटमा प्रेजेन्ट गर्न मिल्छ नि, हेर न देख्यो। आएन, त्यो प्रेजेन्ट नाउ छ नि भिडियोको साइडमा हेर न। आएन, के गरेर हेरौँ त, ग्रिड डेलिगेट राख्यो होइन, ठिक छ। अब
न्यू प्रोडक्ट्स पनि बनाएँ है। प्रोडक्ट्समा जाउँ त, प्रोडक्ट्स डट डार्टमा इमेज युआरएलहरू सबै छ है, ठिक छ है। तल आइटम्स पनि छ है, तल जाउँ त गेट आइटम्स पनि छ। अब प्रोडक्ट आइटममा जाउँ त, इमेज डट नेटवर्क इमेज युआरएल होइन, यस्तो भयो नि त। हेर न, तिमीले फर्स्टमा चाहिँ डिस डट इमेज युआरएल हाल्छौ, अनि अर्को कन्स्ट्रक्टरमा कि डिस डट इमेज युआरएल हाल्छ, अनि त्यसपछि डिस डट टाइटल होइन। अनि त्यो चाहिँ उल्टा पुल्टा भयो जस्तो लाग्यो। तिमीले उल्टा चाहिँ पहिला चाहिँ इमेज युआरएल पठायो होला। अब त्यसमा चाहिँ त्यो माथिको एडिट गर्नु पर्यो, केही छैन। अब उता त्यसमा चाहिँ इमेज युआरएल हाल्नु। अब रिफ्रेस गरेर त हुन्छ होला। भयो भयो। आयो है, ठिक छ। प्रेजेन्ट अफ गर्दा नि हुन्छ। अब यो भयो भने हामीले यो ग्रिड टाइलको युआई अलिकति बनाउनु। ग्रिड टाइलको युआई बनाउनलाई फर्स्टमा हामीले चाहिँ हाम्रो चाइल्डमा चाहिँ हामीले के राख्यो, हाम्रो यो इमेज नेटवर्क हालेर यो देखायो, ठिक छ है। अब यसलाई अर्को फिट पनि गरौँ है। फिट गरेर बक्स फिट डट कभर गरेँ। कभर गऱ्यो भने चाहिँ अलिक त्यसरी ठुलो आउँछ कि, तिम्रो विथ जत्रो छ त्यत्रो आउँछ है। अनि यो गऱ्यो है। यो गरेपछि अर्को हामीले के गर्नुपर्छ भने यो ग्रिड टाइललाई छेउछेउमा अलिकति काट्नु पनि पर्छ। त्योभन्दा पहिला हामी फर्स्टमा हामीले चाइल्ड बनायो है, चाइल्ड बनायो। फुटर पनि हालौँ है। फुटरमा चाहिँ हाम्रो टाइटल हाल्ने, फुटर हाल, अनि ग्रिड टाइल बार भन्ने हाल है। ग्रिड टाइल बार भन्ने हाल। अनि यसमा चाहिँ टाइटलमा टेक्स्ट हाल, एउटा टेक्स्ट हाल्ने अब हाम्रो टाइटल हाल है। अनि टेक्स्ट अलाइन, यसलाई चाहिँ सेन्टर गर्ने, टेक्स्ट अलाइन सेन्टर गर। अनि अर्को हाम्रो ब्याकग्राउन्ड कलर पनि हाल, यसलाई कलर्स डट ब्ल्याक 87 हाल है। अनि यति हाल। सेभ गरेपछि यस्तो खाले आउँछ होला है। वाच, सर्ट, ल्यापटप, सुज आयो है। अनि अब हामीलाई लिडिङमा हामी आइकन पनि हाल्छौँ है। आइकन्स डट फेभरेट आइकन बटन हाल, आइकन बटन हाल। अनि आइकन बटन आइकनमा आइकन्स डट फेभरेट आइकन्स डट फेभरेट हाल्यो। अनि अन प्रेस पनि हाल्यो, अन प्रेस। अनि यो आइकन बटनको कलर चाहिँ हाम्रो यो यस्तो आइरहेछ। यो चाहिँ खासमा सेतो भन्दा पनि हाम्रो थिम अनुसार मिल्नु पऱ्यो नि त। थिममा हामीले कलर जे राखेको छ त्यो अनुसार, त्यही भएर कलर थिम डट अफ कन्टेक्स्ट डट एसेन्ट कलर हाल्यो है। सेभ गर, कस्तो खाले आउँछ, रेड खाले आयो है। हाम्रो थिम एसेन्ट कलर रेड रहेछ, रेड आयो है। अब हाम्रो ट्रेलिङ पनि हालौँ है। ट्रेलिङ हाल, ट्रेलिङमा पनि यही आइकन बटन कपी हाल्छु म, आइकन बटन नै कपी हाल्ने। अनि यसमा चाहिँ सपिङ कार्ड हाल्छु, आइकन चाहिँ सपिङ कार्ड। अनि यसको कलर चाहिँ कलर पनि एसेन्ट कलरै हाल्छु है, रेडै हाल्छु। यस्तो खाले आयो। अब यति भएपछि हामी अगाडि गरौँ त। यति भयो, हेर त सबैले यति गरेर यस्तो खाले आयो भने यसलाई काट्नु पनि पर्यो है।
अलिकति फ्लिप ब्रेक पनि युज गर्छु। सरी, यति गरेँ, यति गरेर त सबैले पस्छ। सबैको भयो। दुईजनाको भयो भने पकाएँ, अरूहरूको पनि होस्, किरानको र अरूहरूको पनि होस्। है भयो भने हामीले गरेको यो ग्रिड टाइललाई होइन साइड साइडमा काट्नलाई अब रेक्ट्याङ्गल भयो भने चाहिँ यसरी क्रप गर्नलाई चाहिँ सजिलो छ। यसलाई ग्रिड टाइललाई नै ऱ्याप विथ विजेट गर अनि क्लिप आर रेक भन्नेले ऱ्याप गर्यो भने चाहिँ अनि छेउछेउमा काटेको त छैन अहिले, काट्नलाई चाहिँ अब रेडियस पनि गर्नु पऱ्यो। बोर्डर रेडियस र सर्कुलर हाल 10 जति हाल्छ है, 10 जति हाल अनि छेउछेउमा काटिन्छ है, त्यसरी 10 काटेछ। फ्लिप ब्रेक राख्ने अनि बोर्डर रेडियस है, अब यो दुईवटा राखिहाल है। ऱ्याप विथ विजेट गर अनि फ्लिप ब्रेक आर रेक्ट अनि बोर्डर रेडियस डट सर्कुलर। यो भयो भने यो भयो होला है, त्यति गाह्रो छैन है। यो भयो भने अब ओभरभ्यूमा जाउँ है। ओभरभ्यूमा हामीले यहीँ ग्रिड भ्यू बिल्डर बनाएको छ होइन है। यो ग्रिड भ्यू बिल्डर चाहिँ हामी खासमा हामी एउटा कम्पोनेन्ट हो नि त यो पनि है, कम्पोनेन्ट भयो अनि जहिले देखाउने मात्रै काम हुन्छ नि त यसमा पनि। सो हामीले यसलाई पनि विजेट्सभित्र हाल्छौँ है। यो भयो है, यो भएपछि यसमा जाउँ अनि विजेट्समा नयाँ एउटा डार्क फाइल बनाऊ, ग्रिड प्रडक्ट अन्डरस्कोर ग्रिड भनेर है। अनि यसलाई मैले स्टेटलेस राखेको छु, स्टेटलेस राख है। अनि स्टेटलेस विजेट प्रडक्ट ग्रिड भनेर यहाँ इम्पोर्ट मेटेरियल गरेँ। यो गर यति बनाऊ है, सबैले यति बनाऊ अनि यहाँ तिम्रो प्रडक्ट ओभरभ्यूमा जाने अनि यो ग्रिड भ्यू कहाँसम्म छ है, मेरो यहाँसम्म छ जस्तो लाग्यो। ग्रिड भ्यू जहाँसम्म छ त्यसलाई कपी हाल्नु है अनि यो कन्टेनरको सट्टा रिप्लेस हाल्नु है। क्लासमा सिङ्क अनि प्रडक्ट्समा इरर आउँछ होइन। यो प्रडक्ट्सलाई पनि यहाँबाट काटेर अहिलेको लागि चाहिँ यहाँबाट काटेर यहीँ यसभित्रै हाल्दा हुन्छ है, यसमै हाल्नु है। यसलाई इम्पोर्ट प्रडक्ट्स गरिदिउँ, प्रडक्ट आइटमलाई पनि इम्पोर्ट गरेँ। यति गरेर गएर अनि भयो भनेर लेख है।
है र यति भयो भने है अहिले यहाँ अन्डरलाइन आइरहेको छ किनभने यो हाम्रो प्रडक्ट्स फाइनल छैन होइन स्टेटलेस विजेटमा फाइनल हुनुपर्ने छ यो फाइनल छैन भनेर यहाँ अन्डरलाइन आइरहेको छ है त्यो इरर चाहिँ होइन है अब हाम्रो ओभरभ्यूमा हाम्रो यो ग्रिड भ्यू हटाउँदा हुन्छ है हाम्रो ओभरभ्यूमा यो ग्रिड भ्यू हटाइदियो है जहाँसम्म इन भएको छ त्यहाँसम्म अनि बडीमा चाहिँ हामीले के हाल्ने हाम्रो प्रडक्ट ग्रिड हाल है प्रडक्ट ग्रिड हाल अनि अरू सेमै हो यस्तै आउँछ है अनि प्रडक्ट ग्रिड हाल्यो यस्तो भयो है ठिकै आइरहेछ रिस्टार्ट हान्दा नि हुन्छ रिस्टार्ट हानेर यस्तो खाले आउँछ है अब हाम्रो काम के हो भने हामीले बेसिक यतिसम्म गऱ्यो होइन 357 त भयो कति मिनट भयो 51 यति भयो सबैको भयो है यहाँ कपी गरेर प्रडक्ट ग्रिड हटाएर प्रडक्ट ग्रिड हाल है यति भयो भने म स्टेट म्यानेजमेन्टको चाहिँ अलिकति बुझाउँछ है त गर्न चाहिँ नगरौँ तर बुझाउन चाहिँ लाइक अस्तिको प्रेजेन्टेसनहरूबाट चाहिँ बुझाउँछु है त यति भयो भने सो द्याट भोलि स्टेट म्यानेजमेन्ट गर्छौँ होइन अनि त्यस बेला चाहिँ छिटो छिटो गर्न पाउँछौँ हामीले है अब यहाँ मसँग प्रडक्ट क्लास है अर्को मेरो प्रेजेन्टेसन यहाँ जानुभन्दा अगाडि है अहिलेको पेन्टमा गयो है हामीले आज के गर्यो यो मोडल गऱ्यो होइन मोडल गऱ्यो लिस्ट अफ प्रडक्ट बनाएर यहाँ डिस्प्ले गरायो है अनि यो प्रडक्ट ओभरभ्यू स्क्रिन बनायो प्रडक्ट आइटम बनायो यो सिङ्गल सिङ्गल आइटम है प्रडक्ट सिङ्गल आइटम बनायो है सिङ्गल आइटम बनायो प्रडक्ट ग्रिड भनेको यो एउटा छुट्टै कम्पोनेन्ट पनि बनायो है अब स्टेट म्यानेजमेन्ट भनेको चाहिँ बेसिकली के हो म त्यो अलिकति भनिदिन्छु है यो नै गरौँ है त यो भयो है यति बुझिसक्यो है न्युमा सेभ गरौँ है स्टेट म्यानेजमेन्ट भनेको के र स्टेट म्यानेजमेन्ट चाहिँ किन युज गर्नुपर्छ भनेर बेसिक अलिकति चाहिँ बुझाइदिन्छ है सो वी क्यान अन्डरस्ट्यान्ड है अब मसँग फुडवाला एप चाहिँ छैन यसमा है यो अर्कै फोन भएर है फुडवाला अब हाम्रो यहीँबाट हेरौँ है त हामीले फुडवाला एपमा चाहिँ बेसिकली के गरेको थियो भने अस्ति हामीले फुड बनाउँदा सपिङमा है फुडवाला बनाउँदा ओपन गरौँ है फुडवाला फुडी एपमा हामीले के गरेको थियो भने मेन डट डार्टमा गएर हेऱ्यो भने है हामीले राउट बनाएको थियो हरेक राउटमा यसरी हामीले के बनाएको थियो कन्स्ट्रक्टरहरू बनाउनु परेको थियो हेर्यो त बटम बारमा जानु पऱ्यो भने हामीले यो कन्स्ट्रक्टर पठाउनु पऱ्यो क्याटेगोरीमा नि यो कन्स्ट्रक्टर पठाउनु पऱ्यो मेलमा नि यसरी कन्स्ट्रक्टरहरू पठाएर डाटा पठाइरहनु पऱ्यो होइन अनि यस्तो गर्दा चाहिँ लाइक एउटा मेन डिसएडभान्टेज के आउँछ भने तिम्रो धेरै कन्स्ट्रक्टर पनि हुन्छ होइन अनि सपोज हाम्रो बटम बारभित्र होइन अर्को केही कुरा थप्यो अरे हामीले यहाँ भित्रभित्र केही कुरा थप्यो अरे त्यो कुरालाई मात्रै त्यो पर्टिकुलर कुरालाई मात्रै यो हामीलाई डाटा चाहियो भने यो बटम बारको बाँकीको कुरालाई चाहिँदैन भने त्यो बाँकीको कुरा युजलेस जस्तै भयो नि त यो बिचको एउटा सोर्स जस्तो मात्रै भयो कि त्यो डाटा चाहिनलाई अनि सो के भयो हाम्रो डाटा यहाँ जान्छ बटम बारमा जान्छ अनि फेरि यो बटम बारले अर्को ठाउँमा पठाउनु पर्ने छ जुन चाहिँ उयो फेभरेट स्क्रिनमा पठाउनु पर्ने छ सो फेरि यहाँबाट फेरि फेभरेटमा गइरहेछ होइन सो लाइक डाटा एउटा ठाउँबाट अर्को ठाउँमा पास भएको भइ गरेर लाइक रिपिटेसन मात्रै भइरहेछ कि अनि फेरि रिपिटेसन हुँदा अब हामीलाई यो बटम बार सर्टेन अर्कै ठाउँमा चाहिन्छ होइन अर्कै कुनै हामीलाई अब क्याटेगोरी मिलभित्र चाहिन्थ्यो होइन तर हामीसँग यो फेभरेट मिल्स छैन हामीसँग एभाइलेबल मिल्स मात्रै छ भन्यो भने हामीले युज गर्न पाएन कि यो फेभरेट मिल हामीले पठाउनै पर्ने सिचुएसन आउन थाल्यो कि हामीलाई है त्यस्तो गएपछि हाम्रो
चाहिने डाटा हामीलाई लाइक जहाँ त्यहीँ एभाइलेबल पनि हुने भएन है। अनि अर्को हामीलाई डिसएडभान्टेज भने चाहिँ हाम्रो हाम्रो यो पासिङ डाटा भिया यो भनिसकेँ मैले है। अननेसेसरी रिभिल अफ द एप वा इन्टायर मेजर पार्ट, यो चाहिँ के भने चाहिँ हाम्रो अब हामीले फेभरेटमा हामीले सपोज कुनै मिललाई मात्रै फेभरेट हटाएको थियो भने हामीले के गर्नु पऱ्यो भने यो स्टेट गर्दाखेरि चाहिँ कहाँ चेन्ज हुने भयो भने हाम्रो यो बटम बार पनि रिफ्रेस हुने भयो, अनि यो फेभरेट पेज पनि रिफ्रेस हुने भयो, जहाँ जहाँ डाटा युज भएको छ त्यो रिफ्रेस हुने भयो कि लाइक हामीलाई कुनै टोटल्ली नचाहिने ठाउँ पनि रिबिल्ड हुने भयो कि। त्यो गरेपछि के हुने भयो, मेमोरी धेरै खाने भयो, हाम्रो स्क्रिन पनि धेरैचोटि रिफ्रेस हुने भयो, अनि त्यो गरेपछि अलिक इफिसियन्ट पनि भएन क्या हाम्रो एप है। त्यो दुइटा चाहिँ मेन हाम्रो के थियो, हाम्रो फुडे एपमा चाहिँ हाम्रो मेन प्रब्लम थियो कि त्यो दुइटा। अनि स्टेट म्यानेजमेन्ट चाहिँ एउटा मेन फाइदा, स्टेट म्यानेजमेन्ट यो दुइटा भन्दा पनि मेन फाइदा के हो भने चाहिँ स्टेट म्यानेजमेन्ट युज गर्दा तिम्रो एउटा स्ट्रक्चर जस्तै बन्छ कि, स्ट्रक्चर अफ हाउ यु युज के भन्छ आफ्नो एप कसरी युज गर्ने, कसरी डाटा मिलाउने, त्यसको एउटा स्ट्रक्चर जस्तो बन्छ कि। लाइक अब फर्स्टमा यता जाने क्याटेगोरी वा समथिङमा जाने, अनि त्यसपछि फेभरेटमा, त्यसो स्ट्रक्चर बन्छ कि स्टेट म्यानेजमेन्ट। अनि त्यो बनेपछि चाहिँ तिमीलाई के हुन्छ भने लेआउट गर्न पनि सजिलो हुन्छ। एपको लेआउट यस्तो हो, एपमा यो स्क्रिन छ होइन, स्क्रिन 1 स्क्रिन 2 यसरी छ, अनि यसरी चाहिँ डाटा युज हुन्छ भनेर लेआउट गर्नु पनि सजिलो हुन्छ। अनि पछि गएर भविष्यमा अब लाइक एपिआईहरू युज गरेछ भने अब एपिआईको डाटा चाहिँ आयो, मलाई डाटा आयो डाटाबेसबाट डाटा आयो भने चाहिँ अब यो स्क्रिनमा चाहिँ कुन ठाउँमा पठाउने होइन, कुन ठाउँमा डाटा यो युज गर्ने भनेर अर्गनाइज गर्न चाहिँ धेरै सजिलो हुन्छ कि स्टेट म्यानेजमेन्टले चाहिँ। त्यही भएर अनि पछि गएर पनि कुनै ठाउँमा गयो भने कुनै अब प्रोजेक्ट फ्लटर प्रोजेक्ट गऱ्यो भने चाहिँ स्टेट म्यानेजमेन्ट युज गरेर नै गर भन्छ कि। स्टेट म्यानेजमेन्ट युज गरेर गऱ्यो भने पछि मेन अब तिमीले जहिले एपिआई त युज भइहाल्छ, अनि मेन तिमीलाई के फाइदा भयो, तिमीलाई एप मिलाउन पनि सजिलो हुन्छ कि। एपमा केही नयाँ कुरा आयो भने पनि स्टेट म्यानेजमेन्टबाट त्यो डाटा त्यसरी पठाउँदै मिलाउँदै गर्न पाउँछ कि है। अब यहाँ अब हामीले बनाउन गएको एपमा के छ अहिले, यो कार्ड त छैन, बेसिकली के छ, माई एप छ, प्रडक्ट्स छ, सिङ्गल प्रडक्ट छ, अनि प्रडक्टको डिटेल हामीले बनाएको छैनौँ, तर प्रडक्ट छ, सिङ्गल प्रडक्टसम्म बनाइसक्यो। अब डाटा कहाँ चाहिन्छ, अब प्रडक्ट्समा त लिस्ट अफ प्रडक्ट छ हामीसँग, त्यो त भयो होइन। अब लिस्ट अफ प्रडक्टले यो डाटा हामीले कहाँ चाहिन्छ, सिङ्गल प्रडक्ट भने हामीले यो अघि बनाएको यिनीहरूलाई सबैलाई डाटा चाहिन्छ। अब हामीले यहाँ थिचेपछि फेरि कहाँ चाहियो हाम्रो डाटा, यो प्रडक्ट डिटेलमा पनि चाहियो होइन। अनि त्यसरी नै हामीले फेरि के बनाउँछ, एउटा इकमर्स वेमा अब हामीले कार्ड पनि बनाउँछौँ होइन, अर्डर गर्ने बनाउँछौँ। अब हामीले यो प्रडक्टको डाटा कहाँ पनि चाहिन्छ, हामीलाई यो कार्डमा पनि चाहिन्छ होइन। सो डाटा यताउति पठाउनु पऱ्यो नि त, लाइक मेजर एउटा सोर्स भएन नि त है। अब मेजर एउटा सोर्स भइदिए हामीले यहीँबाट तानेर त्यही ठाउँमा कार्डमा पनि युज गर्नु। अहिले हाम्रो के छ, मेजर सोर्स एउटा छ जुन चाहिँ प्रडक्ट्समा छ, प्रडक्ट्स भन्ने हामीले लिस्ट बनाएको छौँ त्यसमा छ। तर अब मैले हरेक ठाउँमा युज गर्नु पऱ्यो भने, हरेक ठाउँमा यो प्रडक्ट्स भन्ने हामीले बनाएको छ नि, यो युज गर्नु पऱ्यो भने हरेक ठाउँमा मैले के बनाउनु पऱ्यो, यस्तो मैले अघि बनाएको थिएँ नि यहाँ प्रडक्ट ग्रिडमा यस्तो अब्जेक्ट बनाएको थिएँ नि, यो बनाइराख्नु पऱ्यो कि। अनि यो अब्जेक्टले के हुने भयो, टोटल्ली नयाँ कुरा हुने भयो नि त, नयाँ लिस्ट हुने भयो नि त होइन। सबैमा सेम लिस्ट सेम डाटा जस्तो खालि भएन कि है। अनि त्यही भएर यो यस्तो खालि मेथड पनि अलिक काम नलाग्ने भयो कि है। अनि अब हामीले स्टेट म्यानेजमेन्ट कसरी युज गर्ने त है, स्टेट म्यानेजमेन्टको फाइदा त बुझ्यो है, कसरी युज गर्ने त, वाट इज स्टेट र स्टेट म्यानेजमेन्ट है। स्टेट म्यानेजमेन्ट भनेको बेसिकली सिम्पल कुरा हो है। अब हामीले यहाँ यसरी डाटा मिलाउन गाह्रो भइरहेको थियो हामीलाई है, अनि हामीले के गरेको थियौँ, हाम्रो चाहिँ अब हाम्रो एउटा स्क्रिन यस्तो खाले स्क्रिन छ होइन, स्क्रिनमा यो प्रडक्टहरू देखाउने छ होइन। यो जस हाम्रो यो युआई छ कि प्रडक्टको युआई छ। अब युआईलाई कस्तो नयाँ डाटा देखाउने कि न्यू डाटा देखाउने कि होइन, ओल्ड डाटा देखाउने कि होइन, डाटालाई रिफ्रेस गर्ने कि होइन, त्यो हाम्रो के भन्छ, हाम्रो युआईमा गर्न पाउने फङ्सनहरू अपरेसनहरू हामीले युज गर्न पाउने
फङ्सन वा अपरेसन होइन है। अब हाम्रो स्टेट म्यानेजमेन्टले के भनेको छ होइन, द युजर इन्टरफेस युआई इज अ फङ्सन अफ यर डाटा। डाटा भने हाम्रो यहाँ के हुन्छ, हाम्रो अपरेसन अनुसार हाम्रो के युआई चेन्ज हुन्छ, हाम्रो युआई फरक फरक हुँदै जान्छ। हामीले यति आइटम देखाउने, फेरि नयाँ आइटम हटायो भने हटाउनुपर्छ, रिफ्रेस हुनुपर्छ, त्यस्तो कुरा भइरहेको छ नि त। सो यो अपरेसन चाहिँ हाम्रो भइराख्ने भयो। अब हामीले के गर्न पाउने भयो भने हाम्रो यो डाटा चेन्ज भएअनुसार हामीले यो युआई पनि चेन्ज गरिराख्नु पर्ने भएको भएर हामीले स्टेट म्यानेजमेन्टले चाहिँ के गरिदिन्छ भने तिम्रो डाटा विच अफेक्ट्स द युआई तिनीहरू चाहिँ आफै मिलाइदिन्छ कि भन्नाले अब हाम्रो यो डाटा यहाँ यो छ नि, न्यू ओल्ड डाटाहरू चेन्ज भयो कि गएर अब मैले यहाँ गएर सर्टेन नयाँ डाटा राखेँ, नयाँ प्रडक्टको नयाँ आइटम राखेँ। नयाँ आइटम राख्ने बित्तिकै अब के हुने भयो, हाम्रो यो प्रडक्ट देखाइरहेको युआई पनि चेन्ज हुन पर्ने भयो। अनि सर्टेन अब लिङ्क भएको अरू ठाउँमा कुनै अब कार्डमा पनि लिङ्क भएको छ वा कार्डमा पनि केही कुरा मिलिरहेछ भने यो ठाउँमा गएर पनि चेन्ज हुने भयो। अनि स्टेट म्यानेजमेन्टले चाहिँ बेसिकली के गरिदिन्छ भने हाम्रो जहाँ जहाँ डाटा त्यो युज भइरहेछ त्यो डाटालाई चाहिँ अफेक्ट गर्ने डाटाहरूलाई चाहिँ युआई मिलाइदिन्छ कि सेट स्टेट वा त्यस्तो भनेको थियो नि रिफ्रेस हुने, त्यो चाहिँ गरिदिन्छ कि। अनि बेसिकली डाटा चाहिँ कसरी अर्गनाइज हुन्छ भने एप वाइड स्टेट भने चाहिँ हाम्रो सबसे प्रडक्ट भन्ने चाहिँ सबै ठाउँमा युज भएर सबसे टपमा बस्या भएर होइन, त्यो चाहिँ के भयो एप वाइड स्टेट। यो चाहिँ के हुने भयो, अफेक्ट्स इन्टायर एप अर सिग्निफिकेन्ट पार्ट अफ द एप भन्नाले अब हाम्रो प्रडक्ट पनि एफेक्ट गर्ने भयो, प्रडक्टमा नि एफेक्ट गर्ने भयो, कार्डमा नि एफेक्ट गर्न सक्ने भयो होइन, त्यसरी अरू ठाउँमा नि अफेक्ट गर्ने भयो। त्यही भएर यो एप वाइड डाटा जस्तै भयो। अनि अरू इक्जाम्पल के छ अहिले एथेन्टिकेसन भनेको तिम्रो युजर एथेन्टिकेट भन्नाले युजरको लगइन र पासवर्डहरू डाटाबेसमा छ भने मात्रै यो एप यता जानु पाउने भयो नि त। माई एपमा प्रडक्टहरू ब्राउज गर्ने, कार्टमा एड गर्नु पाउने भयो नि, त्यो पनि के भयो हाम्रो एप वाइज डाटा जस्तै भयो। अनि फेरि लोडेड प्रडक्ट त भयो। अनि लोकल स्टेट भने चाहिँ सिम्पल अब हामीले अहिले गरेर आएको हुन्छ नि, सिम्पल अब तिमीले लगइन गर्दाखेरि लोड हुने होइन, लगइन गर्यो मान्छेले लगइन गरेछ होइन, लगइन गरेछ भने अब लगइन गरेछ भने तिमीले के गर्नु पायो, लगइन यहाँ अब लगइन गरेछ भने मान्छेले यहाँ के हुने भयो, नयाँ केही कुरा प्रोसेस भएर हामीले के देखाउँथ्यो, एउटा स्पिनियर देखाउँछ होइन। त्यो त लोकल्ली यही यो स्क्रिनमा भइरहेको कुरा हो नि त, यो टोटली यो भयोभरको अफेक्ट भएको छैन नि त है। त्यसलाई चाहिँ के भन्छ लोकल स्टेट भन्ने रहेछ कि है। त्यसरी नै अफेक्ट्स ओन्ली विजेट इट ओन्स होइन, जहाँ चाहिँ डिस्प्ले गर्ने हुने त्यहाँ मात्रै एफेक्ट हुन्छ होइन। अनि त्यो अनुसार हाम्रो यो फर्मको इनपुट पनि त्यो अनुसारै काम गर्ने भयो है। जस्ट सिम्पली यो बुझ कि युजर इन्टरफेसलाई मिलाउने रूपमा चाहिँ स्टेट म्यानेजमेन्ट आएको हो कि डाटा कसरी छ त्यो अनुसार हाम्रो युआई मिलाउने, सिम्पल त्यही हो कि स्टेट म्यानेजमेन्ट डाटा अनुसार युआई मिलाउने है। अब हामीले चाहिँ अस्ति गर्न त गरिसक्यो हो, तर अब भोलिदेखि फेरि फर्स्टदेखि गर्दाखेरि हामी त्यही अब कहाँ स्टेट म्यानेजमेन्ट युज गर्ने अनि त्यो प्रडक्टहरूको प्रोभाइडर युज गरेर कता पठाउनु पर्ने हो त्यो अनुसार मिलाउँछौँ है। म अहिले नै भनिदिन्छु होइन, बेसिक चाहिँ हामीले अस्ति युज गरेको ठाउँमा चाहिँ हामीले युज गर्दा चाहिँ हामीले के गरेको थियो, प्रडक्ट भनेर प्रोभाइडर बनाएको थियो। प्रोभाइडर भने चाहिँ मैले भनेको थिएँ अस्ति नै, प्रोभाइडर भनेको हाम्रो मेन डाटाको के भन्छ अब डाटाबेस जस्तै भयो है। प्रोभाइडर भन्ने हुन्छ जुन चाहिँ सबै डाटा लिएर बसिरहेको हुन्छ, यो चाहिँ के भयो डाटाबेस जस्तै, सिम्पल टर्ममा डाटाबेस जस्तै भयो। अनि अर्को चाहिँ हामीसँग के हुन्छ भने हामीसँग अर्को लिसनर जस्तै भनौँ न, लिसनर वा लिसनरै भनौँ है, लिसनर भन्ने हुन्छ जुन चाहिँ लाइक युट्युबमा अब तिमीले सब्सक्राइब गरेर नोटिफिकेसन आउँछ नि, नोटिफिकेसन आउने तिनीहरू जस्तै भयो है। अब हामीले चाहिँ यो दुइटा युज गरेर अलिकति काम गर्छ कि प्रोभाइडरले सर्टेन स्क्रिनलाई डाटा प्रोभाइड गर्छ होइन, डाटा प्रोभाइड गर्छ होइन। यो चाहिँ हाम्रो अब युआई वा यो स्क्रिनमा देखिरहेको हुन्छ यो डाटा। अनि अब यो डाटामा केही चेन्ज आयो कि के गर्छ यो लिसनरले चाहिँ, अब चेन्ज आयो है, यो डाटा चेन्ज भयो है भन्छ। अनि यो युआई के हुन्छ, युआईले यो सुनेपछि युआई चाहिँ के गर्नुपर्ने भन्छ,
युआई रिफ्रेस हुनुपर्ने हुन्छ। सो युआई रिफ्रेस गर्छ अनि यहाँ डाटा फेरि नयाँ डाटा रिफ्रेस हुन्छ। बेसिकली यति मात्रै हो कि है। हामीलाई डाटा चाहियो भने रिफ्रेस गराउने, नोटिफिकेसन पठाउने कि नाइ, यो रिफ्रेस गर्ने अप्सन राख्ने कि नाइ, यस्तो यस्तो मिलाउने तरिकाले नै चाहिँ के भन्छ हाम्रो प्रोभाइडर प्याकेजमा चाहिँ यो सबै कुरा हुन्छ है। प्रोभाइडर प्याकेजले बेसिकली यो प्रोभाइडरको डाटा राख्ने, लिसनरको लिसन गर्ने, त्यति मात्रै हो। सो यो अनुसार भोलि अब हामी त्यही स्टेट म्यानेजमेन्ट सुरु गर्छौँ होइन। अनि प्रोभाइडर भन्ने अब अस्ति हेरिसक्यो होइन। प्रोभाइडर भन्ने हाम्रो यहाँ प्रोभाइडर भनेर हाम्रो लेटरमा रिकमेन्डेड टाइपको स्टेट म्यानेजमेन्ट हो होइन। प्रोभाइडर भनेर यहाँ छ, यसबाट हेर्दा नि हुन्छ अझै के हो के हो प्रोभाइडरले के गर्छ अझै मेन बुझ्दा पनि हुन्छ, अझै बुझेको छैन भने यहाँ पनि छ। सिम्पल एप स्टेट म्यानेजमेन्टले के गर्छ, एक्जाम्पल सबै दिएको छ। कार्ड भन्ने यो यसरी यसरी डाटा जान्छ, सबै यहीँ छ कि है। अनि त्यो नोटिफायर भन्ने यहाँ मुनि छ, चेन्ज नोटिफायर अनि चेन्ज नोटिफायर प्रोभाइडर है। लिसनर भने पनि यही है, लिसनर भने पनि यो नोटिफायर र लिसनर एउटै हो, प्रोभाइडर त यही भयो। सो आजको लागि मेबी यति नै गर्छौँ भने हामी है। यति बुझिरहेछ नि, फर्स्टदेखि गरे पनि अब पहिलाको मेमोरी त छ होला, याद त छ होला। क्वेसन सोद्धा हुन्छ अब है, क्वेसन सोद्धा हुन्छ नि। माइक अन गर्दा हुन्छ, माइक अफ छ सबैको। हेलो कहाँ गयो? हेलो क्वेसन छ होइन, बुझिरहेछ? सोद्धा हुन्छ नि, अझै केही बुझेको छैन। स्टेट म्यानेजमेन्टहरू बुझिरहेको छ नि है। अनि मैले अस्ति होमवर्क दिएको थिएँ तर कतिजनाले गर्दै गरेन, किन हो? होमवर्क पनि सब्मिट गरेर आउनु पऱ्यो है। ग्रुप 3 मा छ होइन सबैजना। क्लास वर्क सब्मिट गर्नेहरू टुडु त कतिजनाले सब्मिट गर्यो, एकजना बाँकी रहेछ। टुडु नगर्ने अझै पनि मिसहरू पनि अझै बाँकी रहेछ। अरूहरूको हेर्न चाहिँ पाएको छैन है, अलिक बिजी भएर। अनि टुरवाला चाहिँ होइन, यो नि स्टेट म्यानेजमेन्ट हो हुन त होइन। अस्तिदेखि गर भनेको कसैले पनि गरिहाल्छ होइन। टुरको चाहिँ यहाँ मैले अझै युआईहरू पनि दिएको छु कि सबै है। यो चाहिँ सबै एकचोटि है मिडिया क्वेरीहरू युज गरेर यो बनाऊ कि। कोरोनाभन्दा अगाडि दिएको थिएँ, अब अहिलेसम्म नि सकेको छैन, के गरेर बसेँ जस्तो लाग्छ मलाई है। प्लिज यो चाहिँ गर है, टुरको चाहिँ। यो त हामीले गरिरहेको छ नि त, 2 घन्टा त हो होइन। बिहान दिउँसो राति जहिले मन लाग्छ त्यो चाहिँ गर्दा हुन्छ। अब स्टप गरिदिन्छ है त भिडियो, 1 घन्टा।